रिसिगिरीपुल संयोजकमा तान्छेन नगरपालिकाका नगर प्रमुख हाम्रा अभिभावक आदरणीय सन्तोष लाल श्रेष्ठजी हुनुहुन्छ, उपप्रमुख प्रतीक्षा सिंहालीजी हुनुहुन्छ, त्यसैगरी मिडिया पार्टनरको रूपमा सनराइज टेलिभिजन पत्रकार सुमन कार्कीजी हामी सँगै हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै सम्मान छ। यहाँहरूले प्रथम तान्छेन राज मञ्जुश्री कला केन्द्रका प्रोप्राइटर राज राईज्यू यहाँलाई पनि परिचित हुँदै आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो प्रथम तान्छेन महोत्सव 2080 अझै रोमाञ्चक बनाउनको लागि आफ्नो कला केन्द्रबाट कलाकारहरू उपलब्ध गराउनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्दै यहाँको कला केन्द्रको उन्नति प्रगतिको शुभेच्छा पनि हामी व्यक्त गर्दछौँ। र अबको क्रममा म स्टेजमा प्रस्तुतिको लागि हार्दिक आमन्त्रण गर्दछु राज मञ्जुश्री कला केन्द्रका कलाकारज्यूहरूलाई, र म यहाँकै आवाजको सहयात्री उद्घोषक एवं गायिका कल्पना कुसुम यहाँ समक्ष छु। तान्छेन अत्यन्तै प्यारो ठाउँ हो मेरो लागि, किनभने म गुल्मी जिल्लामा जन्मेको मान्छे, गुल्मी जाँदा जहिले पनि तान्छेन टेकेर पाल्पा टेकेर जानुपर्छ, आउँदा पनि तान्छेन टेकेर आउनुपर्छ, त्यसैले पाल्पासँग एकदमै धेरै माया छ, मेरो सम्मान पनि छ, धेरै माया लाग्छ पाल्पाको मलाई। भन्दै अबको क्रममा म प्रस्तुतिको लागि स्टेजमा हार्दिक आमन्त्रण गर्दछु राज मञ्जुश्री कला केन्द्रका कलाकार जुवरलाई, र उहाँको लागि ताली चाहियो है तान्छेन, खोइ त ताली, थ्याङ्क यू। चण्डी अथवा साकेला नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने राई जातिको प्रमुख नाच। यो नाच विशेष गरेर वैशाखी पूर्णिमा उभौली र मङ्सिरे पूर्णिमा उधौलीमा नाच्ने गरिन्छ। यो नाच अगाडि आफ्नो जातिको धामी बिजुवाली घर देउता तीन ढुङ्गा चुलालाई पूजा गरेर सुरुवात गर्ने गरिन्छ। प्रस्तुत छ चण्डी साकेला नृत्य।
हामी पश्चिममा बसेर पनि पूर्वको साकेला चण्डी नृत्य हेर्ने अवसर दिनुभएकोमा राज मञ्च श्री कला केन्द्रका कलाकार बहिनीहरूको लागि एकपटक हल्ला चाहियो, ताली पनि सँगसँगै धेरै धेरै धन्यवाद छ राज मञ्च श्री कला केन्द्रका कलाकारहरूलाई।